हेलो नानीबाबुहरू आज म फेरि सेट 15 भनेर लिएर आएको छु। यो पार्ट 15 भनेर ल्याएको छु। मोडल 15 हो। यो मोडल 15 मा यस्तो टाइपको क्वेशन मैले राखेको छु हैन। यो पनि 3 सेट बेसमा क्वेशन हो। अब यो क्वेशनलाई कसरी बनाउने भन्ने कुरा यसलाई बुझौँ है त। In a survey, it was found that 55% of customers want to use Nokia mobile set, 35% want to Motorola, 15% want to Sony only, 25% want to use Nokia and Sony, 20% want to Sony and Motorola, 15% want to Nokia and Motorola, and 10% want to all three. If 70 customers do not want any of the game, यसमा हेर सबै पर्सेन्टमा दिएको छ, यो चाहिँ नम्बरमा दिएको छ हैन। यो चाहिँ 70 चाहिँ कुन भनेछ डु नट वान्ट। डु नट वान्ट भनेको यसमा अगाडि पनि मैले भनेको नपढ्ने, फेल हुने, नखाने यी सबै चाहिँ के हो नम्बर कम्प्लिमेन्ट। कम्प्लिमेन्ट कति दिएको छ हामीलाई 70 हैन। 70 customers do not want any of them. Find the total number of customers involved in the survey. अब टोटल नम्बर कति रहेछन् त्यो फाइन्ड आउट गर्ने है। ल अब मैले यसमा तीनटा सेट बनाएको छु। यो नोकियाको लागि, यो मोटोरोला, यो सोनी र मैले लेखेको पनि के छ कि लेट N M and S be the number of customers who want Nokia, who want to use Nokia, Motorola and Sony mobiles respectively. अब यसमा हामीले नोटेसन कसरी गर्ने n of u भनेको पर्सेन्टेजमा के हुन्छ 100% भनेर लेख्छु हैन। अनि त्यसपछि 55% of customer want to Nokia mobile set, n of n equals to 55%, 35% want to Motorola, n of m चाहिँ भनेको 35%, 15% want to Sony only and not S equals to 15%, 25% want to use Nokia and Sony, and भनेको चाहिँ इंटरसेक्शन एज वेल एज भनेको पनि मैले हिजो भनेको थिएँ इंटरसेक्शन, बोथ भनेको पनि इंटरसेक्शन। अब यो चाहिँ भनेको 25%, 20% want to Sony and Motorola, कति हो 20%, 15% want 15% want Nokia and Motorola, 15%, 10% want all three भनेको तीनटैको इंटरसेक्शन Nokia, Motorola, Sony तीनटैको इंटरसेक्शन कति भयो 10%। फेरि के हुन्छ if 70 customer do not want to any of them भनेको n union m union s को कम्प्लिमेन्ट कति भयो यो 70। यो चाहिँ हामीलाई केमा दिएको छ नम्बरमा। अब यसमा के गरौँ n of n union m union s को कम्प्लिमेन्ट पहिले फाइन्ड आउट गरौँ पर्सेन्टेजमा, ठीक छ नि। ल अब यसलाई यसरी गरौँ therefore n of n union m union s equals to n of m n of s minus n of n intersection m intersection s n intersection s plus n of n intersection m intersection s, यो तीनटैको इंटरसेक्शन। अब यसमा भ्यालु पुट गरौँ n भनेको चाहिँ 55%, 35%, 15% n intersection m
15%, M intersection S 20%, N intersection S 25%, and intersection 10%. ये सबैलाई जोड्दा कति आउँछ 90%. ये सबैलाई प्लस माइनस गर्दा कति आउँछ 90%. अब हामीलाई कम्प्लिमेन्ट निकाल्नु. Therefore n of n union m union s plus n of n union m union s complement equals to n of u. अब यो भनेको 90% प्लस n of n union m union s complement equals to 100%. n of n union m union s complement equals to 10%. अब कम्प्लिमेन्ट कति आयो हाम्रो 10%. अब यसलाई इन कम्प्लिमेन्ट चाहिँ हाम्रो 10% आयो चाहिँ नम्बर पनि हाम्रो कति छ 70%. अब हामी यसलाई x मानेर हामी टोटल पर्सेन्ट भनेर टोटल नम्बर अफ कस्टमर भनेर होला है. अब यसपछि लेखौँ होला let x be the total number of customer then 10% of x equals to 70. हेर त यो पनि कम्प्लिमेन्ट हो यो पनि कम्प्लिमेन्ट हो. टोटल नम्बरमा कम्प्लिमेन्ट 10% इक्वल्स टु 70. अब यसलाई सल्भ गरौँ. 10 upon 100 into x equals to 70. 0 0 cancel. X equals to 700. Therefore total number of customer equals to 700. यही नै यसको के हो आन्सर है. ल यसलाई यो तरिकाले बनाउनु पर्छ भन्ने कुरा हामीले आन्सर 700 निकाल्यौं. अब भेन डायग्राम फिल गर्ने कसरी. अब हेर त सबैको इन्टरसेक्सन भनेर हामीले कति दिएको थियो 10%. हो के न. अब n र m भनेको 15% थियो. 10% आएपछि बाँकी कति पर्सेन्ट र 5%. त्यसपछि n र s 25. n र s 25 छ नि 10 आयो भने बाँकी कति र 15%. किन यो र जोडेर कति हुनुपर्छ 25. त्यसपछि आएको m र s भनेको 20 छ नि यो 10 छ नि बाँकीको कति भयो 10%. अब n भनेको चाहिँ 55. m भनेको 55 छ नि यो सबै यो सर्कल 55. अब यसलाई जोडौं. 15 मा 5 20 30. 30 मा 30 बाट 25 र 30 माइनस गर्दाखेरि कति भयो 25. फेरि m भनेको चाहिँ 35. अब यसलाई जोडौं. 10 10 20 मा 5 जोड्दा 25 माइनस 35 गर्दाखेरि कति भयो 35 माइनस 25 10%. त्यसपछि सोनी ओन्ली भनेर दिएको छ हामीलाई 15%. यो 15% यहाँ लेखौं र हाम्रो कम्प्लिमेन्ट कति आयो थियो 10%. यो 10% यो हैन. यसलाई यसरी फिल गर्ने हो र यसलाई राम्ररी पढ्नु. अलि ध्यानले हेर्नु. राम्ररी पढ्नु. सबै चीज नोटेसन राम्ररी हेर्ने. कुन नोटेसन कहाँ छ त्यसलाई पनि राख्ने. यो क्वेशन बढी इम्पोर्टेन्ट पनि छ र यो यसलाई हेर्न मेरो युट्युबमा जानु. मेरो युट्युबलाई लाइक सब्स्क्राइब शेयर पनि गरिदिनु. धन्यवाद.